आज फेरि पनि परमेश्वरले तपाईँलाई र मलाई नयाँ दिन दिनुभएको छ। आमेन। नयाँ दिन दिनुभएको छ। यो नयाँ दिनको कुरा, नयाँ दिनमा हामीलाई परमेश्वरले आज एका बिहानै के सुन्नलाई तयार गर्नुभएको छ त? कतिपय मानिसहरूले नराम्रो नराम्रो कुराहरू सुनेका हुन्छन्, बिहानै कान बिहानदेखि थोत्रिएको हुन्छ, नसुन्नु पर्ने कुराहरू सुन्नु परेको हुन्छ। तर आज प्रियजनहरू, तपाईँहरूको माझमा सुन्नु पर्ने कुराहरू म सुनाउन गइराखेको छु, परमेश्वरको वचन। परमेश्वरको वचन सुनेर कान पवित्र हुँदछ, कान मात्रै होइन पुरै शरीरै पवित्र हुँदछ। त्यसकारण पवित्र बनाउने कुरा तपाईँको माझमा हामी म सुनाउन गइराखेको छु। त्यसैले आजको वचन तपाईँको माझमा लिएर आएको छु मैले प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकलाई हामीले सुरु गरेका छौँ। आज चाहिँ प्रेरितको पुस्तकको भाग दुई रहेको छ। योभन्दा अगाडि हामीले प्रेरितको पुस्तकको भाग एक हामीले हेरिसकेका छौँ र त्यसमा चाहिँ प्रेरितको पुस्तकको साधारण हामीले परिचय हेऱ्यौँ। परिचयकै क्रममा हामीहरू आज भाग दुईमा छौँ। आज चाहिँ हामी हेर्नेछौँ प्रेरितको पुस्तकलाई सुरुदेखि अन्त्यसम्म कस्तो किसिमको विषयवस्तुले ढाकेको छ, कस्तो किसिमको विषयवस्तुले त्यसलाई ढाकेको छ र त्यसको रूप चाहिँ कस्तो छ त? प्रेरितको जुन पुस्तक छ त्यो पुस्तकलाई केले ढाकेको छ, यानि कि कुन विषयवस्तु मुख्य छ त्यसमा, अथवा त्यसको थिम चाहिँ, मुख्य थिमहरू चाहिँ के हो, र त्यस्तै गरिकन त्यसको रूप चाहिँ कस्तो छ, रूपरेखामा हामी हेऱ्यौँ भनेदेखि त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। किनभने प्रेरितको पुस्तक हामी सबैले बुझ्न एकदम आवश्यक छ र यो पुस्तकले आज तपाईँलाई र मलाई के कुराहरू सिकाउँदैछ भन्ने कुराहरू हामी हेर्नेछौँ। बिच बिचमा तपाईँहरूलाई बाइबल पनि पढ्नलाई म भन्नेछु, तपाईँहरू प्रेरितको पुस्तकको बाइबल तपाईँले पल्टाउनु होला। हामीहरू केही मात्रामा पदहरू पनि पढ्दै हामी हेर्नेछौँ र तपाईँहरूको म्युट चाहिँ के भनेदेखि अनम्युट भइसकेको हुनेछ, तपाईँहरूले आफै नै गर्न सक्नुहुनेछ र तपाईँहरूले त्यो पुस्तकको कुराहरू पढ्न सक्नुहुनेछ। सबभन्दा पहिला हामी विचार गरौँ, सुरु गरौँ कि प्रेरितको मुख्य विषयवस्तुहरू चाहिँ के हो त, अर्थात् कुन विषयवस्तुले प्रेरितको पुस्तकलाई सर्लक्कै ढाकेको छ, कुन विषयवस्तु तपाईँको दिमागमा आउनुपर्छ प्रेरितको पुस्तक भन्ने बित्तिकै तपाईँको दिमागमा एकैचोटि सम्झिने कुरा के हो? यानि त्यो प्रेरितको पुस्तकको सुरुदेखि अन्त्यसम्मको कुराहरू त सबै तपाईँलाई कण्ठ गर्न त सकिँदैन, तर वास्तवमा प्रेरितको पुस्तक भन्ने बित्तिकै हाम्रो दिमागमा के कुराहरू आउनुपर्छ भन्ने कुराहरू हामी सबभन्दा पहिला विचार गरौँ। त्यसैलाई हामीले की थिम्सको बारेमा अथवा मुख्य विषयवस्तुको बारेमा मुख्य विषयवस्तुको रूपमा हामी हेर्दछौँ। प्रेरितको पुस्तकले सुसमाचारको सत्यताको लागि प्रारम्भिक मण्डलीको गवाहीको बारेमा बताउँदछ। के बताउँदछ? गवाही। यहाँ एउटा शब्द तपाईँलाई मैले प्रयोग गरेको छु, गवाही। गवाही भन्ने शब्द सबैलाई थाहा छ। गवाही भनेको त्यसलाई साक्षी पनि भन्दछ, अनि इङ्ग्लिसमा विटनेस पनि भन्दछ, र विटनेस भनेको देखेको कुरा बताउने कुरा हो। अनि यहाँ चाहिँ के भनेदेखि प्रेरितको पुस्तकले, खास गरिकन प्रेरितको पुस्तक भन्ने बित्तिकै हामीले एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने, तिनवटा कुरा, एउटा कुरामा तिनवटा कुरा, प्रेरित अनि त्यसपछि पवित्र आत्मा, त्यसपछि गवाही। प्रेरित, पवित्र आत्मा, गवाही। अब त्यो तिनवटालाई जोडेर हेरौँ, त्यो के हो त भन्दा प्रेरितहरूले पवित्र आत्माको निर्देशनमा अथवा सहायतामा परमेश्वरको बारेमा दिएको गवाही। त्यसकारण प्रेरितको पुस्तक भनेको के रहेछ त हामीले बुझ्नुपर्ने कुरा, प्रेरितहरूले पवित्र आत्माको निर्देशनमा अथवा सहायतामा परमेश्वरको बारेमा दिएको गवाई। कहाँ गवाई? संसारभरि दिएको गवाई। अझ तपाईँले हेर्नुहोस्, त्यसैले पहिलो पटक यहाँनिर के भनिएको छ भने, विषयवस्तुको रूपमा हामीले हेर्दाखेरि प्रेरितको एकको आठलाई हामीले लिने गरेका छौँ। प्रेरितको एकको आठमा भनिएको कुराहरू जुन छ, त्यो प्रेरित एकको आठमा भनिएको कुराहरूले हामीलाई बताउँदछ कि यसमा खास के भन्न खोजेको हो भन्ने कुरा। जस्तो कि प्रेरितको एकको आठमा के भनिएको छ त भन्दाखेरि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अर्थात् यहाँनिर के कुरा फोकस गरिराखेको छ भने, त्यहाँनिर शक्ति एउटा छ, तिमीहरू अर्को छ, स्थान अर्को छ, र त्यहाँ गर्नुपर्ने कुराहरू छ।
जस्तो भनौँ कि उदाहरणको लागि तपाईँलाई त्यहाँ भनिएको छ पवित्र आत्मा तिमीहरू आउमा आउनु भएपछि चाहिँ के हुन्छ त, कोमा आउनु भएपछि, प्रेरितहरूमा आउनु भएपछि के हुनेछ त भन्दा उनीहरू साक्षी हुनेछन्। कहाँका साक्षी हुनेछन्? सारा संसारभरिका साक्षी हुनेछन् भएर चाहिँ भनिएको छ। त्यस कारणले प्रियजनहरू, आजको जुन पुस्तक छ, प्रेरितको पुस्तक, आजका मानिसहरूलाई पनि त्यो यत्तिकै महत्त्वपूर्ण छ, यत्तिकै महत्त्वपूर्ण। र प्रेरितहरू भनेर बाइबलमा भनिएको चाहिँ प्रभु येशूका चेलाहरूलाई भनिएको छ, प्रभु येशूका चेलाहरूलाई प्रेरित भनेर भनिएको छ। र तिनै प्रेरितहरूको कुराहरू हामी गर्छौँ। र हामीले अरू कुनै बाइबलमा भनिएको, बाइबलमा लेखिएको बाहेक प्रेरित हुँ भन्नेहरूको कुराहरू हामी गर्दैनौँ, किनभने तपाईँलाई थाहा छ हामी कसैको चाहिँ के भनेदेखि अलिकति मोटिभेसनल प्रकारको वचन होइन कि बिब्लिकल वचन हामीले अध्ययन गर्नुपर्छ। अथवा कुनै मान्छेले के कुरामा प्रेरित भएर के कुरा ताती ताती बोल्छ त्यो कुरामा नलागिकन हामीलाई बाइबलले चाहिँ के भन्छ भन्ने कुरामा हामी बाइबलतिर चाहिँ हामी फर्किनु पर्छ। त्यस कारण बाइबलले तपाईँलाई के भन्छ, हामीलाई के भन्छ त भन्ने बारेमा हामी, यो विषयवस्तु चाहिँ के हो त भन्ने कुरामा हामी हेर्नेछौँ। यो विषयवस्तु, पहिलो विषयवस्तु के छ भने परमेश्वरका साक्षी विश्वव्यापी हुनुपर्छ। के हुनुपर्छ? जस्तो यहुदिया, सामरिया, पृथ्वीको अन्तसम्म भनेर प्रेरितको 1:8 अहिले लेखिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले प्रेरितको पुस्तकले पहिलो विषयवस्तुलाई चाहिँ केलाई फोकस गरिराखेको छ भने परमेश्वरका साक्षीहरू विश्वव्यापी हुनुपर्छ। भनेको मतलब के हो भने परमेश्वरका साक्षीहरू एक ठाउँमा मात्रै अडिने होइन, विभिन्न ठाउँमा मिसनरीको रूपमा जाने, विभिन्न ठाउँमा गएर के गर्ने, अरू केही होइन, धेरै कुरा गर्नै पर्दैन। के हो त भन्दा परमेश्वरको बारेमा साक्षी हुने, परमेश्वरको बारेमा साक्षी हुने, परमेश्वर हुनुहुन्छ, परमेश्वरले यो काम गर्नुहुन्छ परमेश्वर भनेर पवित्र आत्माको, आफ्नो शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा एक ठाउँबाट अर्को ठाउँमा परमेश्वरको साक्षी हुनलाई जाने कुरालाई चाहिँ पहिलो विषयवस्तुको रूपमा राखिएको छ। त्यस्तै दोस्रो विषयवस्तुको रूपमा के राखिएको छ त भन्दा साक्षीमा कस्ता प्रकारका साक्षी त, साक्षीमा सबै प्रकारका मानिसहरूलाई समावेश हुन बोलाइएको छ। जस्तो हामीले प्रेरितको 2:2-3:5 हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनिएको छ, पेन्टिकोसको समय आएको छ। पेन्टिकोसको समयमा के देखिएको छ, त्यहाँ परमेश्वरले एउटा चाहिँ प्रदर्शन गर्नुभएको छ। परमेश्वरले एउटा ठुलो प्रदर्शन के गर्नुभएको छ त, पवित्र आत्माको अज्ञा चाहिँ के भने भरपूरी भएको छ। अनि पवित्र आत्मा जस्तो 1:8 भनिएको छ, म पठाइदिन्छु, पवित्र आत्मा आउनुहुन्छ, 2 तर तुरुन्तै आएको हामी देख्दछौँ। यसबाट चाहिँ के देखिन्छ त भन्दाखेरि पत्रुसले अन्य भाषामा बोलेको कुराहरू हामी देख्दछौँ। अन्य भाषामा बोलेको कुरा भन्नको मतलब के हो त भन्दाखेरि त्यो अन्य भाषामा बोलेको कुरा चाहिँ संसारभरि बाट विभिन्न भाषामा बोल्ने मानिसहरू आएका थिए, ती सबै मानिसले आफ्नो आफ्नो भाषामा सुने। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले सबै भाषा बोल्ने मानिस, सबै प्रकारका मानिसहरूलाई बोलावट गरेको कुराहरू हामी पाउँदछौँ। फेरि पनि हामी प्रेरितको 10 हामी गयौँ भनेदेखि कर्नेलियसको कुराहरू हामी पाउँदछौँ, किनभने यो प्रभु येशूको वचन यहुदीहरूको लागि मात्रै आएको हो भन्ने कुराहरू थियो। तर प्रभु येशूको वचन जुन प्रकारले प्रभु येशूमा यहुदीमा आयो, तर त्यो वचन अन्य जातिमा पनि गयो, अन्य जातिमा गएको कुरा हामी 10 प्रेरितको 10 अन्य जातिको कुराहरू बताइएको छ। 1 तपाईँ हेर्दै जानुभयो भने 10 कर्नेलियसमा प्रेरित गएर, पत्रुस गएर सुसमाचार प्रचार गरेको, अनि परमेश्वरको आत्मा त्यहाँ पनि आएको। त्यस कारणले गर्दा यसबाट पनि स्पष्ट हुन्छ कि प्रभु परमेश्वरको बारेमा हामीहरू अर्थात् प्रेरितहरूलाई कहाँ पठाइएको छ त भन्दा संसारभरि पठाइएको छ। के को लागि? साक्षीको लागि। के को शक्तिमा? पवित्र आत्माको शक्तिमा पठाइएको कसलाई? प्रेरितहरूलाई। अनि यसले गर्दाखेरि चाहिँ यहाँ बताइएको छ कि साक्षी हुने कुरालाई चाहिँ एकदम जोड दिएको छ। त्यस्तै गरिकन अर्को छ, तेस्रो कुरा छ, परमेश्वरले मण्डलीको साक्षीलाई दोहोऱ्याउनुहुन्छ। तपाईँले कसैसँग बाइबल छ भने प्रेरितको 4:5-7-8 तपाईँले हेर्न सक्नुहुन्छ।
5-4 को 5 देखि 7-8 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। कसैले पढिदिनुहोस्। प्रेरित 4 को 5 देखि 7-8-9 सम्म पनि पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरुसलेममा भेला भएका थिए। प्रधान पूजाहारी हन्नास, कैयाफा, युहन्ना, अलेक्जेन्डर र प्रधान पूजाहारीका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र युहन्नालाई बिचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो। यसको मतलब के हो त? तपाईँले हेर्नुभयो, यसको मतलब यहाँ के भनिरहेको छ भने, परमेश्वरले मण्डलीको साक्षीलाई डोर्याउनुहुन्छ। भनेको मतलब के भनेदेखि, जब त्यहाँनेरि पत्रुस र युहन्नालाई पक्रेर लगिसकेका थिए महासभामा, महासभा किन पक्रेर लगेको हो? किनभने उनीहरू परमेश्वरको वचन प्रचार गर्दै थिए। परमेश्वरको वचन चाहिँ प्रचार गर्नुभन्दा अगाडि के भएको थियो? धेरै मानिसले विश्वास गरिसकेका थिए। धेरै मानिसले विश्वास गर्नुभन्दा अगाडि के भएको थियो? तभन्दा पवित्र आत्माको काम देखिएको थियो। पवित्र आत्माको काम देखिनुभन्दा अगाडि के भएको थियो? प्रभु येशूले प्रतिज्ञा गर्नुभएको थियो, अब पवित्र आत्मा आएपछि तिमीहरूलाई तिमीहरू सारा साक्षी हुनेछौ, निडर हुनेछौ भनेर भनिसकेपछि, यहाँनिर के त भन्दा, यी सबै कुराको कुरालाई डोर्याउने, यी सबै कुरालाई निर्देशन दिने, यी सबै कुराको कन्ट्रोल गर्ने, मानिसहरूलाई चलाउने मानिस होइन तर परमेश्वर स्वयं हुनुहुन्थ्यो। त्यसै कारण परमेश्वरले के गर्नुभएको, मण्डली, त्यहाँ मण्डली भइसकेको थियो, अनि त्यो मण्डलीका साक्षीहरू, मुख्य साक्षीहरू प्रेरित यानि कि पत्रुस र युहन्नालाई नै के गरे त भन्दा, मानिसहरूले लिएर गए। किन लिएर गए? पक्रेर लिएर गए। हामीले सांसारिक हिसाबले हेर्ने हो भने चाहिँ पक्रेर लिएर गए, दुःख दिनलाई लिएर गए, टेन्सन दिनलाई लिएर गए, थुनामा राख्नलाई लिएर गए। तर परमेश्वरको दृष्टिमा चाहिँ त्यहाँ काम चाहिँ के भइरहेछ त भन्दाखेरि, त्यहाँ साक्षी दिने कामको लागि परमेश्वरले दुईजनालाई चुनेर खटाएर, ती बदमासहरू जो राज्यका एकदम ठुला मानिसहरू छन्, शक्तिशाली मानिसहरू छन्, ती सबै शक्तिशाली मानिसहरू, नेताहरू भन्नुहोस् न, अहिले नेपालमा भन्यो भने सबै नेताहरू महासभामा आएर यी दुईजनाको कुरा सुन्नको लागि महासभामा धमाधम आएर उनीहरूले तिनीहरूलाई बिचमा राखेर सोधेका छन्। उनीहरूले पनि अब के भनेका छन् त भन्दा, पवित्र आत्माको भरपुरीमा, त्यहाँनिर 4 को 7 हेर्नुभयो भने पवित्र आत्माको भरपुरीमा पत्रुसले के भनेको छ त भन्दा, परमेश्वरको गवाही दिएको छ। त्यसकारण मण्डलीको परमेश्वरले के गर्नुहुन्छ, मण्डलीको साक्षीलाई कहाँ लगेर साक्षी दिनुपर्ने हो, त्यो कुरा पनि परमेश्वरले देखाउनुहुन्छ है भनेर यो प्रेरितको पुस्तकमा देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूको मण्डलीलाई पनि परमेश्वरले साक्षी दिनलाई प्रयोग गर्नुहुन्छ। जस्तो कतिपय अवस्थामा हाम्रो पनि इसाईहरू जेलमा परेका छन्, कतिपय केमा परेका छन्, इसाईहरू कुनै अरू नै कारणले जेलमा पर्नु अर्कै कुरा हो, इसाईहरूले बदमासी गरेको कारणले जेलमा पर्नु अर्कै कुरा हो, तर इसाईहरूले सुसमाचार प्रचार गर्यो भनेर जेलमा पर्नु, अनि त्यो चाहिँ के हो भने उच्च स्तरको कुरा हो। त्यो चाहिँ के हो त भन्दाखेरि, जसरी यहाँ प्रेरित र युहन्ना चाहिँ जेलमा परेका छन्, यानि कि त्यो उनीहरूलाई पक्रेर लगेको छ, किन लगेको छ? परमेश्वरको उद्देश्यको लागि। त्यो उद्देश्य के त हामीले देख्छौँ त भन्दा, ती मानिसहरूलाई प्रभु येशूको साक्षी दिनको लागि। साक्षी कसरी दिए त? पवित्र आत्माको भरपुरीमा। त्यसकारण तपाईँ हामीलाई पनि अन्य किसिमले पक्रेर लग्यो भने छुट्टै कुरा, तर प्रभु येशूको बारेमा बतायो भनेर पक्रेर लग्यो भने यसको मतलब परमेश्वरको योजना छ कि त्यहाँ गएर तपाईँको काम त्यहाँ गर्नुपर्नेछ, त्यहाँ साक्षी दिनुपर्नेछ। त्यसकारण यहाँ पनि त्यही कुरा गरिएको छ कि प्रेरितको पुस्तकले मण्डलीलाई परमेश्वरले नै साक्षीको रूपमा डोर्याउनु हुने कुराहरू हामी पाउँदछौँ। यी धेरै पदहरूमा पाउँदछौँ। 4 को 5 देखि 22 सम्म नै तपाईँले हेर्नुभयो भने त्यो कुरा छ, अनि प्रेरितको 23 को 12 देखि 22 सम्म, 24 मा 27 मा पनि यो कुराहरू प्रष्टसँग छ। पछि हामी एक एक गरी हेर्नेछौँ, तर अहिले हामीले हेर्दैछौँ परमेश्वरको मण्डलीले, मण्डलीको साक्षीलाई परमेश्वरले नै डोर्याउनु हुँदो रहेछ। तपाईँ हामीले डोर्याएको होइन, जो मान्छेले आफै गर्छु भन्छ तर त परमेश्वरको पार्टनरसिप छैन भने उसको सांसारिक मण्डली हुन्छ प्रियजनहरू हो। त्यहाँ परमेश्वर हुनुहुन्न तर पनि त्यो मण्डली भन्नुहुन्छ भने त्यो सांसारिक एउटा क्लब जस्तो मात्रै हुँदो रहेछ। त्यसकारण हामीले के गर्नुपर्ने रहेछ, यहाँबाट सिक्दाखेरि परमेश्वरको मण्डलीको
साक्षीलाई परमेश्वरले नै चलाउनुहुन्छ, परमेश्वरले नै डोर्याउनुहुन्छ, त्यसकारण हामी परमेश्वरमै समर्पित हुनुपर्ने रहेछ भनेर यहाँ देखाएको छ। अब चौथो कुरो चाहिँ के त, चौथो विषयवस्तु के हो त, अब त्यो के भन्छ प्रेरितको पुस्तकको भन्दा विश्वासयोग्य साक्षीहरू ख्रीष्टको गवाईको कारणले दुःख भोग्न र मर्न पनि तयार हुनुपर्छ। ल हेर्नुहोस् है, फेरि 5:41-42 हामी हेर्नेछौँ। विश्वासयोग्य यसले के भन्छ, विश्वासयोग्य साक्षीहरू ख्रीष्टको गवाईको कारणले दुःख भोग्न र मर्न पनि तयार हुनुपर्छ या हुँदछन्। तपाईँ कसैले पढिदिनुहोस् त प्रेरितको 5:41-42। यसको नाउँमा अपमान सहने योग्यका ठहरियो भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर यसु नै ख्रीष्ट हुनुहुन्छ भने सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। भनेपछि यहाँनिर के भनिरहेछन् त, त्यहाँ मानिसहरूले, प्रेरितहरूले, उनीहरूसँग हिँड्ने मानिसहरूले, जब उनीहरूलाई पक्रे, मानिसहरूले पक्रेर लगेर के गरे त भन्दा कुटे, कुटे लगेर थुनामा राखे, कुटे, के गरे, दुःख दिए, गाली गरे, गाली गरे, अबदेखि यो नगर्नु, येशूको बारेमा नबताउनु भनेर उनीहरूले थर्काए, हुनसक्छ कायलनामा पनि गरे। तर ती व्यक्ति कस्ता थिए त भन्दाखेरि, ती प्रेरितहरू विश्वासयोग्य थिए। विश्वासयोग्य भएको कारणले गर्दा उनीहरूले के गरे त भन्दा, बाहिर आएर के भो के उनीहरूले विचार गरे त भन्दा, आज येशूको नाममा कुटाई खाइयो, कति खुसीको कुरा, उनीहरू खुसी भए। र उनीहरूले के भने त भन्दा, प्रभु येशूलाई विश्वास गरेको कारणले, प्रभु येशूको बारेमा बोलेको कारणले, प्रभु येशूको सुसमाचार प्रचार गरेको कारणले हामीहरूलाई दुःख भोग्न र मर्न, अथवा हामी दुःख भोग्न, कुटाई खान योग्यका भएछौँ हामी। प्रेज द लर्ड, येशूको नाममा कुटाई खाने योग्यको भयौँ हामी, हाम्रो प्रमोसन भयो। त्यहाँ भन्दैछन् उनीहरू, हाम्रो प्रमोसन भयो, खुसी मनाओ, कुटाई खाने काम येशूको नाममा खाएको छ, येशूको काम गरेको कारणले कुटाई खाएको छ। प्रियजनहरू, यो सबैले भन्दैन, यो त्यस्तो व्यक्तिले मात्रै भन्छ जो व्यक्ति विश्वासयोग्य छ, त्यस्तो व्यक्तिले मात्रै भन्छ जो व्यक्तिले परमेश्वरलाई आफूलाई भन्दा बढ्ता प्रेम गर्छ, त्यस्तो व्यक्तिले मात्रै भन्छ जसले परमेश्वर प्रभु येशूको राज्य विस्तारमा आफू एउटा बलिदानको रूपमा दिन तयार हुँदछ, त्यस्तो व्यक्तिले मात्रै भन्छ जसले प्रभु येशूमा समय अनि आफ्नो वरदान अथवा क्षमता अथवा रुपियाँ पैसा पनि लगानी गरेर आफ्नो ज्यानै पुरै आफ्नो ज्यान लगानी गर्नु परे तापनि म पछि हट्दिनँ भन्ने भनाइ जसको विचार छ, त्यो विचार भएको मान्छेले गर्छ। नत्र जोसुकैले प्रभु येशूको बारेमा मैले सुसमाचार सुनाउँदा आज मैले कुटाई खाएको छु, थप्पड खाएको छु, कुटाई कोर्रा खाएको छु, दुख्न त दुखेको छ, म मर्न पनि आँटेको छु, तर म कुटाई खाने येशूको नाममा कुटाई खाने योग्यको भएछु म भनेर, अनि उसले आफूले आफूलाई प्रमोसनको रूपमा सोचेको हुन्छ भनेर यहाँनिर आएर यो चौथो के भन्छ विषयवस्तु थिमले के भन्छ त भन्दा, विश्वासयोग्य साक्षीहरू चाहिँ कस्ता हुन्छन् त, तपाईँलाई थाहा छ के, त्यहाँ साक्षीहरू दुई प्रकारका हुँदो रहेछन्, एउटा विश्वासयोग्य हुन्छ, एउटा विश्वास अयोग्य हुन्छ, अर्थात् एउटा चाहिँ के भन्छ कि योग्यको विश्वासी हुन्छ, अर्को अयोग्यको विश्वासी हुन्छ। योग्यको विश्वासी भनेको जस्तो सुकै परिस्थिति आए पनि प्रभु येशूको बारेमा साक्षी दिनलाई उसले पछि हट्दैन, अनि अर्को विश्वासी हुन्छ, अर्को चाहिँ विश्वासी कस्तो हुन्छ भने नाम मात्रको काम गर्छ। यहाँनेरि भनेको छ विश्वासयोग्य साक्षीहरू चाहिँ के हुनेछ, ख्रीष्टको गवाईको लागि उनीहरू दुःख भोग्न पनि उनीहरू तयार हुँदछ। त्यस्तै गरिकन पाँचौँ विषयवस्तु के छ त भन्दा, पाँचौँ विषयवस्तु हामी हेर्नेछौँ, पवित्र आत्माले साक्षीलाई शक्ति दिनुहुन्छ। हेर्नुहोस् है, 1:8 हामी 1:8 भनिएको कुराहरू हामी हेर्दछौँ। तपाईँ 1:8 पढेर तपाईँले 1:8 अघि मैले पढेको छु, अब त्यस्तै गरी 2:1-13 हामी हेर्नेछौँ। तपाईँहरू पढ्नु होला 2:1-13 एकजनालाई पढिदिनुहोस् प्रेरित 2:1-13।
तब पेन्टिकसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुसलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नै भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलेहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ अनि फ्रिगिया, पाम्फिलिया, मिस्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदीहरू, यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तब अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मध्यले मातेका छन्। आमेन। अब यहाँ यसले के भन्छ त मुख्य गरेर भन्दाखेरि, त्यहाँ जे जति घटनाहरू घटिराखेका छन्, जे जति पवित्र आत्मा जे जति अन्य भाषा बोलिरहेछ, अन्य भाषा अरूहरूले बुझिरह सुनिरहेछ, बुझ्नेहरूले सुनिरहेछ, सुन्नेहरू एसियाका अथवा संसारकै विभिन्न ठाउँबाट आइराखेका छन् अनि उनीहरूले जुन प्रकारको कुरा परमेश्वरको वचन आफ्नो आफ्ना भाषामा बुझिराखेका छन्, यो मान्छेको शक्तिले होइन, यो पवित्र आत्माको शक्तिले हो। अनि त्यो पवित्र आत्माको शक्ति चाहिँ कसमा आएको छ त भन्दा, सुन्नेमा पनि आएको छ, भन्नेमा पनि आएको छ। त्यसकारण भन्ने सुन्नेहरू पनि साक्षी भएर आफ्नो आफ्नो देशमा फर्किनेवाला छन्, भन्नेहरू पनि साक्षीको रूपमा त्यहाँ बताइराखेका छन्। भनेपछि यस्तो तपाईँ विचार गर्नुहोस्, अचम्मको घटना कसले गर्दा हुन्छ? मान्छेले गर्दा हुन्छ? हुँदैन, त्यो त परमेश्वरले गर्दा हुन्छ। यहाँ कसले गरिरहेछ? पवित्र आत्माले। त्यसकारण पाँचौँ चाहिँ थिम अथवा विषयवस्तु के छ? पवित्र आत्माले साक्षीलाई शक्ति दिनुहुँदछ। त्यसैले तपाईँ हामी पनि साक्षी हुन चाह्यौँ भने परमेश्वरले नै हामीलाई शक्ति दिनुहुन्छ भन्ने कुरा हामी एकदमै भर पर्नुपर्दछ, विश्वास गर्नुपर्दछ अनि काम हुँदछ प्रियजनहरू। त्यसै छैटौँ विषयवस्तु चाहिँ के छ त भन्दाखेरि, प्रभावकारी साक्षीले मण्डलीमा एकताको माग गर्दछ। अर्थात् प्रेरितको 2:42-47 हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ सबै एकै ठाउँमा बसेको कुराहरू छ, एकतामा रहेको कुराहरू छ, कसैले कसैको बारेमा कुरा काटेको अवस्था छैन। त्यो चाहिँ के को कारणले भन्दा, प्रभावकारी साक्षीको कारणले गर्दा भएको हो। आज हामीहरू पनि मण्डली एकता किन हुँदैन? हामीहरूको साक्षी प्रभावकारी छैन होला, हामीहरूको साक्षी पवित्र आत्माको शक्तिद्वारा सञ्चालित छैन होला, अनि हामीहरूको शक्ति हामीहरूको साक्षी स्वार्थमा रुमलिएको होला। त्यसले गर्दा हामीमा के छैन? एकता छैन। तर प्रभावकारी साक्षीले जो परमेश्वरको पवित्र आत्माबाट निर्देशित भएका हुन्छन्, समर्पित भएका हुन्छन्, उनीहरूको साक्षीको कारणले के भन्छ, मण्डलीमा एकता हुन्छ। त्यसकारण एकता मण्डलीमा नभएको कारण के रहेछ त भन्दा, प्रभावकारी साक्षी, पवित्र आत्माको निर्देशन, परमेश्वरमा विश्वास योग्यता नभएको कारणले गर्दाखेरि अनेकता अथवा झगडा आउन सक्छ। तर यहाँ भनिरहेछ, प्रभावकारी साक्षी चाहिँ परमेश्वरको कारणले हुँदछ। यस्तै सातौँ विषयवस्तुलाई हामीले हेऱ्यौँ भने, येशूको पुनरुत्थान साक्षीको मुख्य भाग हो भनेर भनिएको छ। 1:22 हामीले हेर्दछौँ, कसैले 1:22 पढेर सुनाइदिनुहोस्। अर्थात् यस्तो व्यक्ति जो योहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। आमेन। पुनरुत्थानको साक्षी हुनुपर्छ, अथवा येशूको मृत्युको मात्रै साक्षी भएर हुँदैन, येशूको पुनरुत्थान साक्षीको मुख्य भागको रूपमा हामीले हेर्नु पर्दछ। किनभने प्रभु येशू जन्मिनु भयो भन्दा, जन्मिँदा सबै जन्मिन्छन्,
होइन सबैमा लगेर त्यहाँ चाहिँ तुलना गर्छन्, तर तुलनै गर्न नसक्ने, जस्तो कि मानिसलाई निको पार्ने पनि हामीले पनि पार्दछौँ, तर पुनरुत्थान भन्ने कुरा चाहिँ यस्तो एउटा शक्ति हो, अन्तिम शक्ति हो त्यो शक्ति, किनभने मृत्युबाट कोही पनि अहिलेसम्म पुनरुत्थान भएको छैन भनेपछि यो पुनरुत्थान चाहिँ एउटा साक्षीको मुख्य भाग हुनुपर्दछ। हामीले सुसमाचार सुनाउँदा साक्षी हुँदा पनि पुनरुत्थानको कुरा चाहिँ एकदमै राम्रोसँगले त्यसलाई ल्याएको हुनुपर्दछ, किनभने पुनरुत्थान यदि प्रभु येशूको भएको थिएन भने मलाई के आशा हुन्थ्यो त, म पनि मरेपछि बिउजाउँछ भनेर, वा आफै मरेपछि आफै बिउजिने मान्छेले मलाई बिउजाउँदैन, बिउजाउँदछ भन्ने कुराहरू चाहिँ के भनेदेखि माथि चार तलाको घरको छतबाट हाम फालेर तल भुइँमा टक्कै खुट्टा टेक्ने मान्छेले म चार तलामा फसेको छु भने मलाई समातेर तल ल्याउन सक्दैन भनेर त्यो प्रश्न हुँदाखेरि चाहिँ सक्छ, हो त्यसैलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले विश्वास गर्नुपर्छ पुनरुत्थान। त्यसैले येशूको साक्षीको मुख्य भाग चाहिँ यो पुस्तकमा पुनरुत्थानलाई लिएको छ भन्ने कुरा विषयवस्तुको रूपमा हामीले बुझ्दछौँ। त्यस्तै सातौँ विषयवस्तु छ सन्देशको स्वीकृति मानव प्रक्रिया र परमेश्वरको सार्वभौम इच्छामा निर्भर गर्दछ, अर्थात् प्रेरितको 2:45-47 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के गरिएको छ भने परमेश्वरको राज्य विस्तार गर्नलाई 2 चिज चाहिन्छ, एउटा चिज चाहिँ मानवको पार्टनरसिप चाहिन्छ, अर्को चाहिँ परमेश्वरको पार्टनरसिप चाहिन्छ। मानवको पार्टनरसिप र परमेश्वरको पार्टनरसिप ठ्याक्कै मिल्यो भने के हुन्छ, परमेश्वरको काम हुँदछ। परमेश्वरले मात्रै त्यहाँ इच्छा गरेर मान्छे चलेन भने भएन, तर मान्छे मात्रै चलेर परमेश्वरको इच्छा भएन भने पनि भएन, तर के भनेदेखि परमेश्वर मानिसको इच्छा भन्दा परमेश्वरको इच्छा चाहिँ शक्तिशाली हुन्छ। परमेश्वरको इच्छा अनुसार कोही चलेन भने परमेश्वरले ढुङ्गा पनि बोल्नेछ भनेर भनिएको छ। त्यसकारण यो बरु राम्रो हुने थियो कि परमेश्वर तपाईँसँग बोल्नु भएर तपाईँले प्रतिक्रिया दिनुभएन भने परमेश्वरको काम चाहिँ हुँदैन, तर परमेश्वरको काम चाहिँ रोकिन्छ, तर त्यो परमेश्वरको काम रोकिएको परमेश्वरको कामलाई सुचारू गर्नलाई परमेश्वरले ढुङ्गा पनि बोल्न लगाउन सक्नुहुन्छ, तर तपाईँ हामीलाई चाहिँ के हुनुहुन्छ त भन्दा हामीलाई चाहिँ दण्ड हुने हुँदछ। त्यसकारण हामीहरू परमेश्वरको इच्छालाई हामीले प्रतिक्रिया दिनुपर्छ, परमेश्वरको इच्छा अनुसार प्रतिक्रिया दिनुपर्छ भनेको परमेश्वरको इच्छा अनुसार चल्नको लागि, प्रभु म यहाँ छु मलाई चलाउनुहोस् भनेर भन्नु हामीले जरुरी छ। त्यसैले यो पुस्तकमा के भनिएको छ, प्रेरितहरू परमेश्वरको इच्छा अनुसार चलेका छन्, जस्तो सुकै समस्यामा पनि उनीहरू के गरेका छन्, पृथ्वीभरि साक्षी दिनलाई चलेका छन्। त्यस्तै हामीहरू पनि त्यसरी चल्नु पर्दछ। त्यस्तै 9 विषयवस्तु के छ त भन्दा सुसमाचारको साक्षीले प्रतिक्रियाको आह्वान गर्दछ। प्रतिक्रियाको आह्वान केले गर्दछ, सुसमाचारको साक्षीले, जस्तो प्रेरितको 26:27-29 हेर्नुभयो भने यसले ख्रिस्टको नाममा आफ्नो पापको पश्चाताप गर्न आवश्यक छ भनी सिकाउँदछ। अर्थात् सुसमाचारले तपाईँलाई के गर्छ त भन्दाखेरि सुसमाचारले पश्चाताप गर्नको लागि बताउँदछ, पश्चाताप गर्न सिकाउँदछ, अनि त्यसमा तपाईँ प्रतिक्रिया दिनुहुन्छ, पश्चाताप गर्न थाल्नुहुन्छ, यसले पापको क्षमा ल्याउँदछ। प्रियजनहरू, जस्तै प्रेरितको 2:38 के भनिएको छ, प्रेरितले पत्रुसले त्यहाँ प्रचार गर्दै गर्दा मानिसहरूले भनेका छन् हाम्रो हृदय छिया छिया भयो, अब के गर्नुपर्छ त भनेर उनीहरूले भनेका छन्, अनि त्यसपछि बप्तिस्मा लिनुपर्छ भनेर पत्रुसले भनेको छ। यसरी परमेश्वरको सुसमाचार सिक सुनाउँदै गर्दा मानिसहरूले प्रतिक्रिया दिन्छन्, पश्चातापको प्रतिक्रिया अनि जीवन परिवर्तनको प्रतिक्रिया, अनि यो किसिमको चाहिँ हामी देख्दछौँ। यो प्रतिक्रिया आज मानिसहरूले कतिलाई क्रिस्चियन बनायो भन्छन् होला, तर त्यो होइन, मानिसहरूले के गरेका हुन्छन्, मानिसले मानिसलाई बनाएको होइन, तर परमेश्वरले नै चुनेको कुरामा हामीले महसुस गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ। त्यसैले सुसमाचार सुनाउँदा परमेश्वरसँगको पार्टनरसिपमा हामीले सुनाउँछौँ भने परमेश्वरले नै बाँकी रहेको कामहरू परमेश्वरले नै गर्नुहुन्छ, सिकाउनुहुँदछ। त्यसकारण यही कुरा हामीले 9 विषयवस्तुमा पनि यो कुरा भनेका छौँ कि परमेश्वरको सुसमाचारद्वारा मानिसहरूमा मन परिवर्तन हुँदछ। 10 विषयवस्तुलाई हामी हेर्नेछौँ, साक्षीहरूले सधैँ संसारको सामु इमान्दारिता कायम गर्दछन्। प्रेरितको 18:12-15 अनि अरू पदहरू पनि छन्, अनि यी कुराहरूले हेर्दाखेरि साक्षीहरू त्यहाँ जति पनि प्रेरितको पुस्तकमा हामी साक्षीहरू देख्दछौँ, ती साक्षीहरूले के गरेका छन् त भन्दाखेरि आफ्नो इमान्दारिता प्रस्तुत गरेका छन्।
परमेश्वरको इमानदारिता भनेको के हो? उहाँको वचन जस्ताको तस्तै मानिसहरूलाई बताइदिने काम, परमेश्वरको वचन पवित्र आत्माको शक्तिमा अरूलाई बताइदिने काम, अनि यो काम हामीले गर्नु आवश्यक छ भनेर यहाँ बताइएको छ। अनि यही कुराको बारेमा पनि प्रेरितको पुस्तकमा लेखिएको छ। र एघारौँ विषयवस्तु के छ त भन्दा, इसाई साक्षीहरूले ख्रिस्टले सुरु गरेको सेवालाई जारी राख्दछन्। जस्तो प्रेरित एकको एकमा भनिएको छ कि उहाँले गर्नुभएका कुराहरू, गर्न थाल्नुभएका कुराहरूको सबै कुराहरू मैले लेखेको छु भनेर भनिएको छ। यानि कि इसाई साक्षीहरूले के गर्छन् त भन्दा, प्रभु येशूले जे सुरु गर्नुभएको छ त्यो सुरु गरेको कुरालाई, जस्तो प्रार्थनाकै विषयका कुराहरू भए, अनि आराधनाकै कुराहरू भए, प्रभु येशूले भजन गाउनु भएको कुराहरू छ भजनका कुराहरू भए, अनि प्रभु येशू कसरी जिउनुहुन्थ्यो त्यो जिउने कुराहरू भए, प्रभु येशूले कसरी बोल्नुहुन्थ्यो त्यो तरिकाहरूलाई त्यो प्याटर्नलाई समात्ने कुराहरू भए, प्रभु येशूले कुन प्रकारले प्रार्थना गर्नुहुन्थ्यो त्यो कुराहरू भए, यी सबै कुराहरू जुन प्रभु येशूले सुरु गर्नुभएको छ तपाईँको र हाम्रो बिचमा, यो नमुनाको लागि सुरु गर्नुभएको छ। अनि साँच्चै नै राम्रो साक्षीले चाहिँ के गर्नेछ त भन्दाखेरि, त्यो कुरालाई उसले आफ्नो सेवामा कन्टिन्यू गर्ने त हामीहरू चाहिँ गरेका छौँ कि छैनौँ त प्रियजनहरू हो? हामीहरूले चाहिँ प्रभु येशूले गरेको जस्तो काम हामीले गरेका छैनौँ भने हामीहरूले प्रभु येशूको नमुनामा चलेका छैनौँ। प्रभु येशूको नमुनामा चलेका छैनौँ भने उहाँमा विश्वास हाम्रो छ कि छैन भन्ने कुरामा फेरि फर्केर हेर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि अर्को विषयवस्तु, बाह्रौँ विषयवस्तु छ, विश्वासयोग्य गवाहीको गवाहीले उत्कृष्ट नतिजा ल्याउनेछ। विश्वासयोग्य गवाही, आज चाहिँ के भने प्रेरितको पुस्तकले के भनेको छ, प्रेरितको पुस्तकको 4:13-49 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ भनिएको छ, विश्वासयोग्य गवाही कस्तो हुन्छ त भन्दा, यस्तो गवाही हो जसले परमेश्वरको आत्माको शक्तिमा उसले गवाही दिँदछ र त्यसको नतिजा उत्कृष्ट आउनेछ। अनि आज हामीले प्रेरितको पुस्तकको सुरुदेखि अन्त्यसम्ममा हेऱ्यौँ भने यो कुरा पनि हामी देख्दछौँ, विश्वासयोग्य गवाही, जस्तो कि हामीहरू के युहन्ना, पत्रुस, पावल, अनि यस्ता कुराहरू जति पनि बर्नाबास, लुका, जति पनि तपाईँले के भन्छ प्रेरितको पुस्तकमा प्रेरितीय काम गर्ने मानिसहरू प्रेरितहरू पाउनुहुन्छ, उनीहरूको विश्वासयोग्यताको कारणले, विश्वासयोग्य भएर गवाही दिएको कारणले जति पनि हामीले नतिजा देख्दछौँ, परमेश्वरको राज्य विस्तार भएको नतिजा देख्दछौँ भने त्यो सबै उनीहरूको विश्वासयोग्यताको गवाहीको कारणले भएको हो। त्यस कारणले विश्वासयोग्यता पनि यो पुस्तकले हामीलाई हुनुपर्छ भनेर बताउँदछ। त्यस्तै गरिकन अब हामीहरू रूपरेखाको कुराहरू गर्दछौँ। रूपरेखा भन्नाले यो पुस्तकलाई, यो प्रेरितको पुस्तकलाई लगभग भने कति भागमा भने 10 भागमा बाँडेर व्याख्या गर्न सकिन्छ। भोलिका दिनहरू हामी पुरै व्याख्या गर्नेछौँ, विस्तारमा व्याख्या गर्नेछौँ। ती व्याख्याहरूको चाहिँ के गरेको छ, 10 भागमा हामी बाँड्नेछौँ। कम्तीमा 10 भागमा बाँडिएको हुन्छ, त्यसलाई रूपरेखा भनियो। र त्यो 10 भागलाई अब त्यो रूप प्रेरितको पुस्तकलाई भाग भाग गर्दा 10 भाग हामी बनाउनेछौँ। 10 भाग चाहिँ के हो त भन्दाखेरि, प्रेरितको पुस्तकको अध्याय 1:1-2:13 के भन्छ त भन्दाखेरि, साक्षीको लागि तयारी हुनुपर्छ। फेरि पनि यहाँनिर के भनेको छ, मुख्य विषय, मुख्य शब्द साक्षीलाई लिएको छ। प्रियजनहरू हेर्नुहोस्, अनि पहिलो भाग के छ त, 1:1-2:13 ले के बताउँछ, साक्षीको लागि तयारीको हुनुपर्छ भनेर बताउँदछ। त्यस्तै गरिकन दोस्रो भागले के बताउँछ, 2:14-5:42 ले यरुसलेममा साक्षी दिएको कुरा बताउँदछ। अब साक्षीको लागि तयारी भए अनि यरुसलेममा साक्षी दिएको कुराहरू बताउँदछ। त्यस्तै गरी तेस्रो भागले के जनाउँदछ त, 6:1-12:25 ले के बताउँदछ, यरुसलेममा भन्दा बाहिरको साक्षी, यरुसलेमबाट अब बाहिर गए साक्षीको लागि, किनभने अघि भनेको छ नि त, 1:8 भनिएको छ, यरुसलेमबाट अब बाहिर जाने कुराहरू गरिएको छ, यहाँ बाहिर गएको कुराहरू आयो। अब यरुसलेमभन्दा बाहिर गएका साक्षीहरूको बारेमा चाहिँ 6:1-12:25 भन्दछ। त्यस्तै चौथो भाग चाहिँ के छ त भन्दाखेरि, 13:1-14:28 भनेछ, साइप्रस र दक्षिणी गलातियामा भएका साक्षी,
अथवा बाहिर अब पुरै बाहिर पुगे, अब उनीहरू बाहिर कहाँ पुगे त भन्दा संसारको उता पल्लो छेउसम्म पुगे। साइप्रस र दक्षिण गलातियामा साक्षी भनेको यरुसलेमबाट अब टाढा पुगे, यरुसलेम यहुदिया हुँदै अब उनीहरू त्यहाँबाट पनि टाढा पुगेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब हेर्दाखेरि यहाँसम्म हेर्दा के देखिन्छ भने प्रभु येशूले 1:8 भन्नुभएको पुनः साक्षीको कुरा छ, तिमीहरू यरुसलेमबाट यहुदिया, यहुदियाबाट सामरिया, सामरियाबाट हुँदै पृथ्वीको अन्तसम्म भनेको कुरा जुन छ, मुख्य जो सन्देश छ, मुख्य पद छ, यही कुरालाई यहाँ यो या पुस्तकले बताइराखेको छ, घटनाक्रमले बताइराखेको छ। उनीहरू अब साइप्रस र दक्षिण गलातियासम्म पुगिसकेका छन्। त्यसरी पावल कहाँ कहाँ युरोपतिर पनि पुगेको कुराहरू हामी पाउँदछौँ, अनि त्यस्तै गरिकन थोमस चाहिँ इन्डियासम्म आएको कुराहरू पाउँदछौँ, अनि यस्ता कुराहरू कतिपय मानिसहरू चाहिँ के भने विभिन्न ठाउँमा पुगेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै अब त्यसपछि के हुन्छ त 5 भागमा हामी हेर्दछौँ, 15:1-15:35 लेखिएको छ, यरुसलेममा काउन्सिल बसेको कुराहरू। काउन्सिल, अब हिजो हामीले सिस्टमेटिक थियोलोजीमा कुरा गर्दै थियौँ, क्यानोनको कुरा गर्दै थियौँ, धेरै पुस्तकहरू मध्ये कुन चाहिँ पुस्तक परमेश्वरको वचनको रूपमा लिने भन्ने कुराहरू हामी कुरा गर्दैछौँ। यति महत्त्वपूर्ण छ कि जुनसुकै पुस्तक प्रभु परमेश्वरको बारेमा होइन, परमेश्वरको बारेमा लेखिएको पुस्तक छानेर एकट्ठा गरेर 66 पुस्तक लेखिएको छ, त्यो कुरा सुरु गर्नको लागि त्यहाँ चाहिँ के एउटा मिटिङ बस्नु पर्दथ्यो। त्यो पनि परमेश्वरले अब त्यहाँ प्रेरितहरूलाई यरुसलेममा काउन्सिलको रूपमा त्यहाँ चाहिँ एउटा मिटिङको एउटा बन्दोबस्त मिलाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन अब फेरि 6 भागमा के छ त, क्रिसमा साक्षी भएको कुराहरू पाउँदछौँ, 15:36-18:22 कहाँ छ त, अब उनीहरू एकदमै टाढा टाढा जाँदैछन् ग्रिसमा, अब देशतिर जाने कुराहरू चाहिँ भइराखेको छ, अनि ग्रिसमा साक्षीको रूपमा साक्षी गएको कुराहरू हामी पाउँदछौँ भने, अनि 7 भागमा एफिससमा साक्षी भएको कुराहरू हामी पाउँदछौँ, 18:23-21:16 यो कुरालाई व्याख्या गरिएको छ। एफिससमा साक्षीहरू हुँदाखेरि कुन प्रकारको त्यहाँ घटना भएको कुराहरू छ, त्यहाँ पावल अनि अरू कुराहरू बर्नबासदेखि लिएर अरूहरूले कस्तो भूमिकाहरू गरे, अनि त्यस्तो अरू प्रेरितहरूले के भयो, त्यहाँ कस्तो किसिमको व्यवहारहरू भयो भन्ने कुराहरू पनि त्यहाँ स्पष्टसँग लेखिएको छ। जस्तोसुकै परिस्थिति आए तापनि मानिसहरूले के गरेका छन् त भन्दाखेरि साक्षी दिन रोकेका छैनन्। ती चाहिँ को हुन् त भन्दा साँचो प्रेरितहरू हुन्, जसले जस्तोसुकै परिस्थिति आए तापनि साक्षी दिन रोक्दैनन् भन्ने कुराहरू यसमा हामी पाउँदछौँ। त्यस्तै 8 भाग लगाएर हामी हेर्दछौँ भने यरुसलेममा गिरफ्तार गरेको कुराहरू हामी पाउँदछौँ। यरुसलेममा गिरफ्तार भएका छन् प्रेरितहरू, अनि यो चाहिँ 21:17-23:35 छ, अनि यसमा चाहिँ झन् बढी दुःख दिएका कुराहरू, अनि झन् बढी यसमा चाहिँ साक्षी दिनुपर्ने आवश्यकताका कुराहरू अनि यसबाट हामी पाउँदछौँ। जस्तोसुकै अवस्था परे तापनि, जस्तोसुकै समस्या परे तापनि प्रभु येशूको खातिर ती व्यक्तिहरूले साक्षी दिन रोक्नु हुँदैन, जो व्यक्ति प्रभु येशूमा समर्पित छन् र जो व्यक्ति प्रभु येशूमा समर्पित भएर परमेश्वर पवित्र आत्माको पार्टनरसिपमा उनीहरू अगाडि बढेका छन् भने उनीहरू जस्तोसुकै समस्या परे तापनि उनीहरूले काम रोक्दैनन् भन्ने कुराहरू यसबाट सन्देश पाएको छ। त्यसकारण प्रियजनहरू, हामी पनि असल साक्षी हुन पर्दछ, समर्पित साक्षी हुन पर्दछ, विश्वासयोग्य साक्षी हुन पर्दछ। त्यस्तै गरी यरुसलेममा गिरफ्तार पछि के काम रोकियो त, रोकिएन। काम के भयो त भन्दाखेरि 9 भागमा हामी हेर्दछौँ, सिजरियामा साक्षी, 24:1-26:32 हामी पाउँदछौँ, अनि यसरी सिजरिया भन्ने ठाउँमा साक्षीको कुराहरू त्यहाँ अगाडि बढेका छ। त्यस्तै 10 भागमा हामी हेर्दछौँ, रोममा भएको साक्षी, 27:1-28:31 यो कुराहरू पाएको छ। प्रियजनहरू, यसरी 10 भागमा यो पुस्तकलाई बाँडिएको छ। यो कुराहरूलाई हामी पछिका दिनहरूमा, आज हामी यसको 2 भाग हो, पछिका दिनहरूमा हामी यसलाई विस्तृत रूपमा हेर्दै जानेछौँ, यो के भन्न खोजेको भन्ने कुरा। तर आजको वचनमा हामीले के हेऱ्यौँ त, दुईटा कुरा के हेऱ्यौँ त भन्दाखेरि, परमेश्वरले जुन प्रकारको योजना गर्नु भए अनुसारको यो जुन प्रेरित छ, प्रेरितको पुस्तकमा पवित्र आत्माको बारेमा सबभन्दा बढीको उल्लेख गरिएको छ। पवित्र आत्माको काम, प्रेरितको काम, अनि त्यसपछि साक्षीको कामलाई एकदम धेरै नै
धेरै नै यसलाई यसलाई चाहिँ मुख्य विषय बनाएर चाहिँ के भनेदेखि प्रस्तुत गरिएको छ परमेश्वरबाट। त्यसकारण आजको विषयवस्तुले के जनाउँछ त भन्दाखेरि प्रेरितको पुस्तकलाई विभिन्न किसिमको विषयवस्तु अथवा विभिन्न किसिमको थिम, विभिन्न किसिमका कुराहरूमा बताएको छ। तिनीहरू चाहिँ हामीले हेरेका छौँ, लगभग तिनीहरू 12 थिमहरू, विषयहरू हामीले, विषयवस्तुहरू हामीले हेरेका छौँ। र त्यस्तै रूपरेखा यसलाई, यो पुस्तकलाई हामीले 10 भागमा लगाएर हामी हेर्नेछौँ भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दा प्रियजनहरू, यसले आजको मुख्य सन्देश चाहिँ के हो त भन्दाखेरि हामीहरूले यो एउटा विषयवस्तु बुझ्नुपर्ने जरुरी छ कि हामी जब प्रभु येशूमा विश्वास गर्छौँ भने प्रभु येशूसँग पार्टनरसिप गर्नलाई पवित्र आत्मासँगको निर्देशन अनुसार के गर्नुपर्ने रहेछ त भन्दाखेरि साँचो गवाही, सही गवाही, विश्वासयोग्य गवाहीको रूपमा, साक्षीको रूपमा परमेश्वरको काम के भन्छ यरुसलेमदेखि पृथ्वीको अन्त्यसम्म सुचारु रूपमा सञ्चालन गर्ने काम, जस्तो सुकै परिस्थिति आए तापनि त्यो सञ्चालन गर्ने कामको जिम्मा, त्यो महान जिम्मा आज तपाईँलाई र मलाई दिएको रहेछ। अनि त्यो कुराहरू आज हामी महसुस गर्यौँ भने हामीलाई सुसमाचार गर्नमा कसैले पनि रोक्न सक्दैन। हामीलाई परमेश्वरको पार्टनर हुन बोलाएको रहेछ, परमेश्वरले नै हामीहरूसँग काम गर्नु पर्ने रहेछ। त्यसकारण हामी परमेश्वरमा समर्पित भएर परमेश्वरको महिमाको लागि हामीहरूले यरुसलेमदेखि यहुदिया सामरिया हुँदै पृथ्वीको अन्त्यसम्म जाने हामीहरू हुनुपर्ने कुराहरूको आह्वान यो आजको वचनले गर्दछ। हुन्छ, हामी यो आशा गर्दछौँ कि तपाईँहरू पनि आफ्नो ठाउँ छोडेर विभिन्न ठाउँमा गएर परमेश्वरको साक्षी हुने काममा हामीलाई कसैले रोक्न सक्दैन। रोक्यो भने पनि परमेश्वर हाम्रो साथमा हुनुहुनेछ, ढुक्क भएर हामीले काम गर्नु पर्दछ। अनि यही उत्साह दिँदै आजको वचन यही राख्दछु। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। गॉड ब्लेस यू। हुन्छ, वचनको समय सकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एकजनाबाट हामी सुन्नेछौँ, विशेष गरी एकजनाबाट हामी के आशिषका कुराहरू बाँड्नलाई सुन्नेछौँ। म यो समय दिन चाहन्छु लोक भाइलाई। लोक भाइलाई भन्नलाई आएको थिएँ, हात पनि त्यतैबाट उठेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अलिकति तपाईँले बुझेको कुराहरू अरू सबैले बुझ्ने गरी सम्झाइदिनु इनसाइटको रूपमा, अनि हामी प्रार्थनामा जानेछौँ। सबैलाई जय मसीह। धन्यवाद छ परमेश्वरलाई, गुरुबालाई पनि धन्यवाद छ। यो बिहानी हामीले महत्त्वपूर्ण कुरा प्रकाशको यो प्रेरितको पुस्तकबाट हामीले यो के छ त मुख्य विषयवस्तु भन्ने कुरामा हामीले आजको वचनबाट सिक्ने मौका पायौँ। परमेश्वरलाई धन्यवाद भएको छ। विशेष गरिकन चाहिँ हामीले प्रेरितको पुस्तक चाहिँ 1 अध्यायको 8 पद मुख्य पद रहेको छ, मुख्य भर्स नै यो हो। अनि यसको आधारमा नै अब परमेश्वरका जनहरू त्यो समयमा चाहिँ येशू ख्रीष्टका चेलाहरू, प्रेरितहरू चाहिँ धेरै ठाउँमा ख्रीष्टको कामको लागि साक्षी भएको घटना चाहिँ हामीले छोटकरीमा हेऱ्यौँ। अनि विशेष गरिकन यहाँ हामीले परमेश्वरको साक्षी चाहिँ एउटा विश्वव्यापी रूपमा हुनुपर्छ, आफ्नो गाउँठाउँमा मात्र होइन, सबै ठाउँमा हामी जुन ठाउँमा जसरी पुग्छौँ, जहाँ हामी पुग्छौँ त्यो ठाउँमा चाहिँ हामीले ख्रीष्टको साक्षी दिनुपर्छ। यो चाहिँ हामी आफूले गर्नुपर्ने कुरा हो। त्यो समयमा चाहिँ यसो ख्रीष्टका चेलाहरूले, प्रेरितहरूले गर्नुभयो भनेदेखि अहिलेको समयमा हामीले जुनसुकै ठाउँमा गए तापनि हामीले ख्रीष्टको साक्षी दिनुपर्छ। त्यो साक्षी चाहिँ विश्वास योग्यतामा हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले मुख्य कुरा हामीले सिक्यौँ भनेदेखि। अनि अर्को कुरा चाहिँ हामीले यो अन्य भाषामा अन्य जातिहरूको बिचमा पनि सुसमाचार चाहिँ त्यो समयबाट सुरुवात भयो, प्रेरितको समयबाट। यो एउटा चाहिँ मण्डली इतिहासको पुस्तक पनि हो। अनि धेरै मानिसहरू अन्य जातिहरूको बिचमा सुसमाचार प्रचारको सुरुवात चाहिँ प्रेरितको पुस्तकबाट भएको कुरा पनि आज हामीले हेऱ्यौँ। अनि मण्डलीलाई चाहिँ एउटा साक्षीको रूपमा चाहिँ डोर्याउनु हुन्छ भन्ने कुरालाई पनि आज हामी हेरेका छौँ। यो अति नै महत्त्वपूर्ण कुरा हो। आज मण्डली चाहिँ ख्रीष्टको साक्षी हुनु जरुरी छ। त्यो कसरी हुन्छ भन्दाखेरि हामी चाहिँ परमेश्वरको वचनमा लागिरहन्छौँ, अनि हामी हरेकले ख्रीष्टको साक्षी दिन्छौँ भनेदेखि हाम्रो मण्डली नै ख्रीष्टको साक्षीको रूपमा रहन्छ भन्ने कुरा आज हामीले बुझेका छौँ। अनि अर्को कुरा चाहिँ विश्वासयोग्य साक्षीहरूले ख्रीष्टको लागि कष्ट भोग्न अर्थात् मर्नको लागि पनि तयार हुन्छन् भन्ने कुरालाई हामीले हेरेका छौँ। यो भन्न जति सजिलो छ हाम्रो व्यावहारिक जीवनमा,
हामीले उद्धार गर्दाखेरि हामीलाई सानो मात्रै फेसको लागि अपमानित हुन पर्दा हामी कति मन दुखाउँछौँ, तर यहाँ प्रभुका जनहरू जुन जो प्रेरितहरू हुनुहुन्छ उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ, या जति पनि प्रेरितहरूको विषयमा हामी हेर्दैछौँ उहाँहरूको मृत्यु चाहिँ एकदमै पीडादायक दुःखदायी छ, र पनि उहाँहरूले मृत्युसम्म नै ख्रिस्टको साँची दिइरहनु भएको छ। त्यसरी चाहिँ एउटा विश्वासयोग्य साँची चाहिँ हामी पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। अनि साँचीहरूले शक्ति पाउँछन्, अनि उनीहरू चाहिँ शक्तिशाली हुन्छन्, होइन, शक्तिशाली भइसकेपछि उनीहरूले ख्रिस्टको काम गर्छन्, ख्रिस्टको गवाही, असल गवाही दिन्छन् भन्ने कुरा हामीले हेरेका छौँ। र साँचीहरू चाहिँ एकदमै प्रभावकारी हुनुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ यसो ख्रिस्टको पुनरुत्थानको चाहिँ साँची हामीले दिनुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हामीले हेरेका छौँ। र परमेश्वरको इच्छा र मानिसको प्रतिक्रियाको बिचमा पनि एकता सन्तुलन आउनुपर्छ। परमेश्वरको इच्छा एकातिर छ, मानिसको इच्छा एकातिर छ, मानिसले अर्को कुरा गर्न खोजिरहेको छ तर परमेश्वरले अर्कै तरिकाले चलाउन खोज्नु भएको छ भनेदेखि त्यो मानिस चाहिँ एउटा सफल तरिकाले एउटा असल जीवन जिउन सकिँदैन। अनि परमेश्वरको इच्छा र मानिसको प्रतिक्रिया पनि मिल्नुपर्छ भन्ने कुरा हामीले हेरेका छौँ। र सुसमाचारको साक्षीले चाहिँ हामीमा एउटा पश्चातापको हृदयको परिवर्तन आउनुपर्छ भन्ने कुरा पनि हामीले महत्त्वपूर्ण कुरा हेरेका छौँ। अनि अर्को कुरा चाहिँ ख्रिस्टको साँचीहरूले साँची चाहिँ इमान्दारी पनि हुनुपर्छ भन्ने कुरा, अब हामीले इमान्दारीताको कुरा हेऱ्यौँ, हामीले प्रेरितहरूबाट नै यी कुरा सिक्नुपर्छ भन्ने कुरालाई हामीले हेरेका छौँ। अर्को कुरा चाहिँ अनि यसै साँचीहरूले अनि ख्रिस्टले गर्नुभएको जुन कार्यलाई सुरुवात गर्नुभएको थियो त्यो कार्य चाहिँ हामीले गरिरहनुपर्छ, त्यो ख्रिस्टको सुरुवातको कार्य चाहिँ हामीले पुरा गर्न लागिरहनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ विश्वासयोग्य गवाहीले उत्कृष्ट नतिजा ल्याउँछ, यसले चाहिँ परमेश्वरको राज्य विस्तार गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामीले महत्त्वपूर्ण कुरा हामी यो विषयवस्तुमा हामीले 10 वटा 12 वटा महत्त्वपूर्ण कुरा हेरेका छौँ। यता रूपरेखाको बारेमा चाहिँ हामीले 10 वटा कुराहरू हेऱ्यौँ, यो कुन विषयमा कुन कुन अध्यायले कुन कुरालाई जोड दिएको छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। समग्रमा चाहिँ परमेश्वरको जनहरू चाहिँ विश्वासयोग्यतामा, इमान्दारीतामा अनि प्रभु येशू ख्रिस्टको काम चाहिँ निरन्तर लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको वचनबाट विशेष गरिकन यी कुराहरू सिक्न पायौँ। हुन्छ, गुरुबालाई धन्यवाद, परमेश्वरलाई धन्यवाद दिँदै मेरो इन्साइट यति नै राख्छु। सबैलाई जय मसीह।